युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र मैले यो च्यानलबाट तपाईँहरूलाई विभिन्न कम्पनीहरूको विषयमा इन्फर्मेसन्स पनि दिँदै आएको छु र आज पनि म तपाईँलाई पाँचवटा माइक्रो फाइनेन्स जसले चाहिँ तपाईँहरूलाई 50%भन्दा माथि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी रहेका पाँचवटा माइक्रो फाइनेन्सको विषयमा चाहिँ कुराकानी गर्नेछु र सबैभन्दा पहिला कुरा गर्ने हो भने छिमेक लघुवित्तलाई हामीले हेर्न सक्छौँ। छिमेक लघुवित्तको मार्केट प्राइस चाहिँ एकदमै सस्तो रहेको छ, एकदमै सस्तो रहेको छ। 1,009 रुपियाँ यसको मार्केट प्राइस तपाईँले देख्न सक्नुहुन्छ र 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको 2,065 र सबैभन्दा सस्तो मूल्य भनेको चाहिँ 988 रुपियाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 120 दिनको एभरेज प्राइस 1,168 र यो कम्पनीको सियर प्राइस भनेको चाहिँ 1 इयर यिल्डमा हेर्नुहुन्छ भने 1 वर्षमा यो कम्पनीको सेयर प्राइस चाहिँ 42%ले सस्तो भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यो कम्पनीको इपिएस हेर्नुहुन्छ भने चाहिँ तपाईँको 41.14 रहेको छ 2078-79 थर्ड क्वार्टरसम्ममा र पी रेसियो हेर्नुहुन्छ भने 24.55 रहेको तपाईँले देख्न सक्नुहुन्छ। बुक भ्यालु 241.68 रहेको छ भने 2077-78 छिमेक लघुवित्तले चाहिँ 27% सेयर बोनस र 3% चाहिँ क्यास बोनस गरेर यो कम्पनीले टोटलमा 30% चाहिँ डिभिडेन्ड दिएको देख्न सक्नुहुनेछ। र यहाँनिर अब छिमेक लघुवित्तको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने छिमेक लघुवित्तले विगतमा एकदमै राम्रो डिभिडेन्ड दिँदै आइरहेको तपाईँले देख्न सक्नुहुनेछ। एकदमै स्ट्रङ डिभिडेन्ड दिएको देख्न सकिन्छ छिमेक लघुवित्तले। 25%भन्दा मुनि यो कम्पनीले डिभिडेन्ड कहिले दिएको छैन र 25%भन्दा 35-40% रेसियोमा यो कम्पनीले मजाले डिभिडेन्ड चाहिँ दिँदै आइरहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को तपाईँले कम्पनी हेर्नुहुन्छ भने नेसनल माइक्रो फाइनान्स लघुवित्तलाई तपाईँले हेर्न सक्नुहुन्छ। नेसनल माइक्रो फाइनान्सको मार्केट प्राइस भनेको अहिले 1,902 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको चाहिँ 3,925 र सबैभन्दा सस्तो मूल्य भनेको चाहिँ 1,901 रहेको छ। यो कम्पनीको सेयर चाहिँ सबैभन्दा 52 हप्ताकै सबैभन्दा सस्तो मूल्यमा अहिले नेसनल माइक्रो फाइनेन्सको सेयर चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ र अहिले हेर्नुहुन्छ भने यो कम्पनीको सेयर चाहिँ एक वर्षभरिमा हेर्ने हो भने लगभग 46% सस्तोमा तपाईँले नेसनल माइक्रो फाइनेन्सको सेयर चाहिँ पाउँदै हुनुहुन्छ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको 76.55 2078-79 थर्ड क्वार्टर अनुसार रहेको छ भने पी रेसियो 24.85 रहेको छ। बुक भ्यालु 216.75 रहेको छ र यो कम्पनीले 2077-78 40% बोनस र 5% क्यास बोनस गरेर 45% चाहिँ डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ र यो कम्पनीको डिभिडेन्ड हिस्ट्री तपाईँले विगतको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने नेसनल माइक्रो फाइनेन्सको डिभिडेन्ड हिस्ट्री एकदमै स्ट्रङ रहेको छ, एकदमै राम्रो रहेको तपाईँले देख्न सक्नुहुन्छ। 80%सम्म पनि विगतमा नेसनल माइक्रो फाइनेन्सले चाहिँ डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै अर्को कम्पनी हेर्नुहुन्छ भने फरवार्ड माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ। फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको मार्केट प्राइस भनेको 2,337 रुपियाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको 3,311 र सबैभन्दा सस्तो मूल्य भनेको चाहिँ 2,000 रुपियाँ देख्न सक्नुहुन्छ। 120 दिनको एभरेज प्राइस हेर्नुहुन्छ भने 2,299 देख्न सक्नुहुन्छ र यो कम्पनीको सेयर चाहिँ 15% सस्तो तपाईँले देख्न सक्नुहुन्छ एक वर्षभरिमा। इपिएस हेर्नुहुन्छ भने 2078-79 थर्ड क्वार्टरसम्ममा चाहिँ 111.97 रुपियाँ लगभग 112 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ भने पी रेसियो 20.87 रहेको छ। बुक भ्यालु अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ यो कम्पनीको 305.22 रहेको छ र यो कम्पनीले फरवर्ड माइक्रो फाइनेन्सको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने चाहिँ फरवर्ड माइक्रो फाइनेन्सको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो रहेको तपाईँले देख्न सक्नुहुन्छ र फरवर्ड माइक्रो फाइनेन्सले आजसम्म तपाईँको 65%, त्यस्तै गरेर 45%, यो कम्पनीले 44%,
गरेर यो एकदमै स्ट्रङ डिभिडेन्ड दिएको छ भने 2077-78 यो कम्पनीले 35% सेयर बोनस र 7% क्यास बोनस गरेर 47% चाहिँ डिभिडेन्ड दिएको फरवार्ड माइक्रो फाइनेन्सलाई डिभिडेन्ड दिएको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै अर्को कम्पनी हेर्ने हो भने महिला लघुवित्त हो। महिला लघुवित्तको मार्केट प्राइस 3430 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको 5,749, सबैभन्दा सस्तो मूल्य भनेको 2,029 र 120 दिनको एभरेज प्राइस भनेको 3584 देख्न सक्नुहुन्छ। 20% सस्तो रहेको छ यो कम्पनीको सेयर। इपिएस हेर्नुहुन्छ भने 2078-79 थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस चाहिँ 90.42 रहेको छ। पी रेसियो 37 रहेको छ। त्यस्तै गरेर बुक भ्यालु 269.55 रहेको छ भने महिला लघुवित्तले चाहिँ यो वर्ष फर्स्ट टाइम डिभिडेन्ड दिएको छ। 2077-78 यो कम्पनीले डिभिडेन्ड दिन थालेको छ। 50% डिभिडेन्ड चाहिँ महिला लघुवित्तले दिएको तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै अर्को स्ट्रङ कम्पनीमा तपाईँले जीवन विकास लघुवित्तलाई हेर्न सक्नुहुन्छ। जीवन विकास लघुवित्तको मार्केट प्राइस भनेको 2829 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य भनेको यो कम्पनीको 5516 र सबैभन्दा सस्तो 890 रुपियाँ देख्न सक्नुहुन्छ। 120 दिनको एभरेज प्राइस 3831 रहेको छ भने यो कम्पनीले 2077-78 थर्ड क्वार्टरसम्ममा यो कम्पनीले चाहिँ 74.76 रुपियाँ चाहिँ इपिएस निकालेको छ भने पी रेसियो 38.26 रहेको देख्न सकिन्छ। बुक भ्यालु यो कम्पनीको 229.28 रहेको छ भने जीवन विकास लघुवित्तले 2077-78 एकदमै बम्पर डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुनेछ। यो कम्पनीको डिभिडेन्ड चाहिँ यो कम्पनीले चाहिँ 70% सेयर र 3.68% चाहिँ क्यास बोनस दिएको तपाईँले देख्न सक्नुहुन्छ। अब यी लघुवित्तहरू एकदमै स्ट्रङ लघुवित्तहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। जसमध्येमा सबैभन्दा राम्रोमा तपाईँले फरवार्ड माइक्रो फाइनेन्सलाई हेर्न सक्नुहुन्छ। इपिएसको आधारमा, पी रेसियोको आधारमा, बुक भ्यालुको आधारमा फरवार्ड माइक्रो फाइनेन्स सबैभन्दा राम्रो देख्न सकिन्छ। त्यस्तै गरेर त्यसपछि हामीले हेर्ने हो भने नेसनल माइक्रो फाइनान्सको पी रेसियो तपाईँले छिमेक लघुवित्तको पी रेसियो यहाँनिर हेर्ने हो भने 40.41 रहेको छ। पी रेसियो इपिएस 41, पी रेसियो 24.55 रहेको छ। त्यस्तै गरेर अर्को हामीले यहाँ हेर्ने भनेको चाहिँ नेसनल माइक्रो फाइनेन्स र नेसनल माइक्रो फाइनेन्स चाहिँ पी रेसियो 24.85 निकालेर बसेको छ। 76 रहेको छ यसको चाहिँ इपिएस भने। अब हामीले फरवार्ड पछि चाहिँ अलिकति महिला लाई पनि हामीले हेर्न सक्छौँ, होइन? फरवार्ड पछि इपिएसको आधारमा चाहिँ महिला सेकेन्डमा रहेको छ। त्यसपछि अब पी रेसियोको आधारमा नेसनल माइक्रो फाइनेन्स अगाडि रहेको देख्न सकिन्छ। अब समग्रमा यी कम्पनीहरू सबै नै स्ट्रङ कम्पनीहरू हुन् जसले चाहिँ 50%भन्दा माथि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बोकेका छन्। यी लघुवित्तहरूलाई चाहिँ तपाईँले हेरेर आफ्नो तरिकाले बिस्तारै बिस्तारै किन्दै जाँदाखेरि तपाईँहरूलाई राम्रै हुन्छ, फाइदा हुन्छ भोलिको दिनमा, है? अब फरवार्ड माइक्रो फाइनेन्स एकदमै अगाडि देखिएको छ, एकदमै राम्रो कम्पनीमा। त्यसपछि छिमेक लघुवित्त भनेको सबैभन्दा ठुलो माइक्रो फाइनेन्सको किङको रूपमा हेरिन्छ। र तर योभन्दा अन्य कम्पनीहरू, होइन, सबै माइक्रो फाइनेन्स, जीवन विकास लघुवित्त, महिला लघुवित्तलाई अब एकदमै लघुवित्तको किङको रूपमा हेरिएको थियो, तर यो थर्ड क्वार्टरमा चाहिँ यिनीहरूलाई पनि उछिनेर फरवार्ड माइक्रो फाइनेन्स चाहिँ अगाडि गएको तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। अब तपाईँलाई कुन कम्पनी मनपर्छ? यी पाँचवटै कम्पनीहरूमध्येमा सबै कम्पनीहरू उत्तिकै स्ट्रङ छन्। अब सस्तो महँगोको हिसाबमा अथवा फन्डामेन्टलको आधारमा सस्तो महँगो हुनु स्वाभाविक नै हो। तपाईँलाई जुन मनपर्छ त्यही तपाईँले किन्न पनि सक्नुहुनेछ, अथवा अहिलेको समयमा धेरथोर तपाईँले एकुमुलेट गरेर पनि राख्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।